यो बाइक हेर्दा नर्मल केटीएम एडभेन्चर 250 जस्तो लागिरह होला हजुरहरूलाई, बट ट्रस्ट मी यो चाहिँ कम्प्लिटली मोडिफाइड छ। अब आज यसको रियल राइड टेस्ट म तपाईहरुलाई गरेर देखाउँछु र यसमा के कस्तो यो यति लामो समय ब्याक हुन चाहिँ किन लाग्यो भन्दाखेरि आज मैले यो बाइकको बारे मलाई लगभग 1.5 वर्ष लाग्यो होला यसको फुल अन मोडिफिकेसन गर्न र त्यही भएर हजुरहरू सामु आउनको लागि अलिकति टाइम लाग्यो। यो बाइक चाहिँ मैले डेली कम्युटको लागि भन्दा पनि बढी टुरिङको लागि र स्याटरडे राइड कहिलेकाहीँ यसो यस्तै डाँडापाखामा आउनको लागि चाहिँ युज गर्नको लागि मैले यो मोडिफिकेसन गरेको हो। यसमा स्टेप बाई स्टेप के कस्ता मोडिफिकेसनहरू गरेको छ भनेर म तपाईहरुलाई बताउने छु भने स्टे ट्युन, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, रमाइलो हुनेछ। सबभन्दा फर्स्ट मोडिफिकेसनको कुरा गर्नुपर्दा यो यत्रो ठुलो र्याली टावर यो चेन्ज गर्नुको प्लस पोइन्ट चाहिँ मलाई के भइरहेछ भन्दाखेरि एउटा एग्रेसिभ लुक्स, एउटा चाहिँ तपाईको लाइट वेट, लाइटको पावर, यसको भिजिबिलिटी चाहिँ एकदमै बबाल छ। अब अर्को चेन्जेसको कुरा गर्नुपर्दा मेरो यो साइलेन्सर बिगेस्ट चेन्ज चाहिँ सस्पेन्सन भन्छु म, किनभने यसको फ्रन्ट र रियर बोथ सस्पेन्सन चाहिँ मेरो एडजस्टेबल छ, जुन चाहिँ अहिले हाम्रो रिसेन्टली मार्केटमा चलेको 390R यसको नयाँ भर्जन 2025 मा लन्च भएको नयाँ भर्जनको सेम फ्रन्ट सस्पेन्सन र रियर सस्पेन्सन छ र यो सस्पेन्सनले चाहिँ मलाई एकदमै कम्फर्टेबल फिल गराउँछ। अफ रोडदेखि लिएर हाम्रो टुरिङ सेगमेन्टमा पनि यसले बबाल काम दिन्छ र मलाई एकदमै कम्फर्टेबल फिल भयो यो सस्पेन्सन राखेदेखि चाहिँ। यसको लास्ट मोड्स र एकदमै युजफुल मोड्स भनेको चाहिँ यो मेरो एलोइलबाट तपाईको स्पोक रिममा चेन्ज गरेको छु, फ्रन्ट र पछाडिको। यसको रिम साइजको कुरा गर्नुपर्दाखेरि अगाडि चाहिँ 19 र पछाडि चाहिँ 17 को रिम साइज छ भने यसमा चाहिँ मैले दुईटै अगाडि पछाडि चाहिँ अहिले मेरो डट टायर छ, जसले गर्दाखेरि चाहिँ मलाई यो अफ रोडिङमा चाहिँ एकदमै मजाले म्यानोभर गर्न सजिलो बनाइदिएको छ। हामी हल्का ट्रायल हान्नेछौँ, ट्रायल बाटै छैन त म लान्छु त्यही नि, यस्तो एक्सट्रिम अफ रोड हान्दिउँ न। म चाहिँ अहिले यहाँ ग्राभल रोडमा छु। यो चाहिँ अलि सानोतिनो अफ रोड राइड, यो सधैँभरि नेपालमा हाम्रो पिच रोड मात्र हुन्छ भन्ने छैन, त्यही भएर यस्तो खालको अफ रोडमा चाहिँ हामीले नर्मल्ली म्यानोभर गर्न सक्छौँ र स्पोक रिमको फाइदा चाहिँ यही नै हो। मेरो एलो व्हिलमा चाहिँ अलिकति मलाई के डर हुन्छ भने मेरो एलो व्हिल चाहिँ अलिक बेन्ड हुने समस्या हुने रहेछ। मैले चाहिँ त्यो आफैले पनि सल्भ भोगेको छु। लास्ट टाइम चितवन राइडमा जाँदाखेरि मेरो एलो व्हिल हाइवेमै एउटा पट होलमा परेर पुरै बेन्ड भएर मैले चाहिँ त्यो फेरि बनाउनु पर्यो। एटलिस्ट ब्रेक चाहिँ भएन, बेन्ड मात्र भयो, अझ बढी फोर्सफुल्ली त्यो पट होलमा परे भए चाहिँ सायद ब्रेक हुन्थ्यो होला। त्यही भएर यसको र त्यसको डिफ्रेन्स चाहिँ त्यही नै हो। अब हामी यो भिडियोको लगभग अन्तिममा आइपुगिसकेका छौँ र यतिको मोडिफाई गर्नु यो बाइकमा वर्थ इट छ कि छैन भनेर एउटा प्रश्न आउन सक्छ, क्वेसन रेज हुन सक्छ। अभियसली मेरो एक्सपिरियन्स अनुसार चाहिँ यो बाइकलाई यतिको मोडिफिकेसन गर्न चाहिँ एकदमै राम्रो मेरो डिसिजन हो जस्तो लाग्छ। अब कुरा गर्नुपर्दा लास्टमा एट द एन्ड यसको खर्च कति आयो, के कतिको खर्च भयो भनेर तपाईहरुलाई जिज्ञासा हुन सक्छ। मोडिफिकेसन चाहिँ अलिकति एक्सपेन्सिभ नै छ। यो कुराहरू चाहिँ मैले यहाँ नेपालमा चाहिँ पाइनँ, यो सबै मैले इन्डियाबाट मगाएको हो र फाइनली म चाहिँ मेरो बहिनीलाई पनि यही भिडियोबाट थ्याङ्क्स भन्न चाहन्छु। यो मोड्सलाई सफल बनाउनुको कारण चाहिँ मेरो बहिनी हो र जसले चाहिँ यो सबै सामान चाहिँ मलाई इन्डियाबाट नेपाल ल्याइदिन सहयोग गर्यो। ओ यहाँ त बाटै छैन त है। यता रहेछ बाटो, भेट्यो।
आइपुग्यो त ए तेरिका फाइनल्ली